यहाँलाई स्वागत छ। धन्यवाद। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनबाटै सुरुवात गरौँ। एमालेको महाधिवेशनलाई उनले पञ्चर्याली भनिदिए। काङ्ग्रेसको पनि नीति बिनाको त्यो नेतृत्व मात्र छनौट गर्ने भन्ने अभिव्यक्ति दिएका थिए प्रचण्डले। अब अहिलेको माओवादीकोमा चाहिँ उहाँले जुन खालको प्रतिवेदन पेश गर्नुभएको छ, यो महाधिवेशन समग्रमा कस्तो भइरहेको छ, के पाउनु भएको छ? अब यो महाधिवेशन जुन भएको छ, पहिले त अब महाधिवेशनको नारा सारा यताउति गर्दाखेरि चाहिँ अब नेतृत्वमा परिवर्तन, नयाँ नेतृत्व, रूपान्तरण इत्यादि इत्यादि चाहिँ कुराहरू भएको थियो। अब त्यो चाहिँ उद्घाटन समारोहसम्म त ती कुराहरू चलेका थिए। तर अब जब चाहिँ मुख्य कुरा त के हो भनेदेखि प्रतिवेदन मुख्य कुरा हो, राजनीतिक लाइन मुख्य कुरा हो, विचार राजनीति नै मुख्य कुरा हुन्छ। अब त्यो चाहिँ हेर्दाखेरि चाहिँ के देखियो त भने त्यसमा कुनै नयाँ परिवर्तन, नयाँपन, रूपान्तरण भन्ने चाहिँ खास केही पनि देखिएन। यो अहिले प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा त्यस्तो नयाँपन केही पनि पाइएन। त्यसो भए शब्दहरूको भ्रमको जालो मात्रै हो। अब उहाँले जुन कुरा नयाँ भन्नुभएको छ त्यो पुरानो कुरालाई उहाँले नयाँ भन्नुभएको छ। जस्तो त्यसको सारमा के हो त भने त्यो डकुमेन्टको सार चाहिँ शान्तिपूर्ण तरिकाले चुनाव लडेर समाजवाद ल्याउने भन्ने कुरा हो। त्यो नयाँ सम्भव छैन भन्नुभएको छ उहाँले। फेरि होइन, त्यो नयाँ कुरै होइन। त्यो त पुरानो कुरा उहिलेदेखि चाहिँ अब माओ र चाहिँ ख्रुश्चेभको अन्तर्राष्ट्रिय रूपमा विवाद भएकै त्यही कुरामा हो। ख्रुश्चेभले भनेको कुरा हो, त्यो शान्तिपूर्ण तरिकाले चुनाव जितेर समाजवादमा जान सकिन्छ भन्ने कुनै नयाँ कुरै होइन। विश्व कम्युनिस्ट आन्दोलनमा एकदम पुरानो कुरा हो। त्यो चाहिँ लेनिनको पालामा पनि उठेको कुरा हो। त्यसकारण त्यो पुरानो कुरालाई नयाँ भनेर उहाँले पेश गर्नुभएको छ। अझ त्यहाँ चाहिँ लौ अब यो त चाहिँ प्रचण्डको नयाँ आविष्कार हो, अब यो युगलाई प्रचण्डको युग भन्नुपर्छ भन्ने पनि ककलले भने भन्ने नि सुनिन्छ। त्यो वाहियात हास्यास्पद कुरा हो क्या त्यो चाहिँ। भनेपछि प्रचण्डको युग सकियो त्यसरी विश्लेषण गरौँ? होइन, प्रचण्डको युग भन्ने नै थिएन। के सकिने? प्रचण्डको के युग थियो र? प्रचण्ड म प्रधानमन्त्री होइन, प्रधानमन्त्री जत्तिकै शक्तिशाली छु, माओवादीलाई क्रान्तिकारी पार्टी बनाउँछु, अब फेरि एकचोटि म सच्चिन्छु, सुध्रिन्छु भनिरहनु भएको छ उहाँले। होइन, त्यो त व्यक्तिगत रूपमा भन्ने कुरा अर्कै हो। तर त्यो भन्ने बित्तिकै त्यो युग भनेर भन्ने कुरा आएन नि। त्यो त त्यो युग सुग केही पनि होइन। अब उनले चाहिँ त्यो जुन उनले लाइन परिवर्तन गरेका थिए, विचार परिवर्तन गरेका थिए, त्यो कुरालाई चाहिँ उनले आफूले जुन गरेका चाहिँ नि कुराहरूलाई त्यसलाई संस्थागत गर्ने, त्यसलाई सैद्धान्तिकरण गर्ने काम चाहिँ यो महाधिवेशनमा गरे जस्तो बुझिन्छ। किनभने उनले के भनेका छन् भने अब चाहिँ वाम लोकतान्त्रिक गठबन्धन भनेका छन्। त्यो गठबन्धन उनले बनाइसके पहिले नै। 5 पार्टीको गठबन्धनको त सरकारै छ। पहिले गठबन्धन बनाए अनि त्यहाँबाट गठबन्धन गर्ने भनेर नीति बनाएपछि त्यसलाई सपोर्ट गर्नलाई उनका त्यो जम्मै चाहिँ अहिले चाहिँ त्यस्तै देखिन्छ त्यो दस्तावेजमा। त्यसकारण उनको प्रतिवेदनले कुनै नयाँ कुरो ल्याएको छैन। त्यही पुरानो कुरालाई अब मेरो हो भनेर प्रस्तुत गरेका छन्। त्यो चाहिँ नयाँ हुँदैन त्यसले। अब हिजोको प्रधान शत्रु किटान गरिएको नेपाली काङ्ग्रेसका सभापति गएर प्रचण्डको प्रशंसा गर्न थालेका छन्। अरू जो नेताहरू आउँछन् त्यहाँ प्रचण्डकै प्रशंसा गर्न थालेका छन्। त्यो हिसाबले कतिपयले प्रचण्ड युग त्यस्ता कुराहरू, त्यो अभिव्यक्तिहरू दिएका हुन् कि र वाम लोकतान्त्रिक गठबन्धनको पनि उहाँले फेरि चर्चा पनि गरिरहनु भयो, त्यो हिसाबले हो कि? होइन, त्यस्तो भनेर पनि त्यही जस्तोसुकै जेसुकै भए पनि राम्रो नराम्रो जे भए पनि युग हुनको निम्ति त त्यसको चाहिँ चाहियो नि। त्यसको चाहिँ नि राम्रो कामको पनि अब कैयौँले चाहिँ खराबै काम गरे पनि त्यो चाहिँ युगको प्रतिनिधित्व गर्छन् तिनीहरूले, होइन? तर उनको चाहिँ त्यस्तो केही पनि होइन। अब यो उहाँको त्यो कम्युनिस्ट नेताहरूमा चाहिँ विवादमा आउने एउटा विषय भनेको चाहिँ पटक पटक आइरहेको छ। जति बेला भृगुटी मण्डपमा भएको सम्मेलन थियो त्यति बेला पनि म लाजिमपाटको घर सर्छु भन्नुहुन्थ्यो उहाँले, पछि खुमलटारमा सर्नुभयो। अहिलेको यो सम्मेलनको बेलामा, यो महाधिवेशनको बेलामा अब म झुपडीतिर सर्छु भनिराख्नु भएको छ। अनि 60-70 जना सेक्युरिटी अगाडि पछि हुन्छ, लवाई खवाई त्यही स्टाइलको छ। अब यो चरित्र र व्यवहारमा चाहिँ कस्तो फरक हुन्छ, के हो यो? त्यो त्यस्ता कुराहरू अब अहिले गाउँ फर्किने कुरा आइरहेको छ। गाउँ फर्क अभियान लिएर जाँदै हुनुहुन्छ। अब त्यो गाउँ फर्क अभियान चाहिँ त्यो राजनीतिले गाउँ फर्किएर
अभियान सञ्चालन गर्ने चाहिँ सुन्दाखेरि कतिपयले टिप्पणी पनि गरेका छन्। यो पञ्चायती व्यवस्थाभित्रको चाहिँ गाउँ फर्क अभियान ल्याएको थियो एकचोटि राजा महेन्द्रले, त्यसैको सम्झना गरायो भनेको छ। किन राजनीतिमा नयाँपन छैन। अब गाउँमा गएर नि के गर्ने। अब एउटा यही पछिल्लो चरणमा चाहिँ बाबुराम भट्टराईले एउटा गरेका थिए नि मान्छेलाई भ्रम पार्नलाई, खै 2 हप्तामा कि एक महिनामा एउटा चाहिँ नि मान्छे कहाँ गएर बस्ने, कहिले दलित कहाँ गएर बस्दिने, कहिले थारू कहाँ गएर बस्ने, त्यस्तो गरेका थिए नि। आखिरमा गएर के भयो भने एकजना चाहिँ त्यहाँको चाहिँ थारू कहाँ साथी कहाँ गएर उहाँ बस्नुभएछ। बसेपछि चाहिँ उहाँ लाभा लस्कर अनि त्यो प्रधानमन्त्रीलाई चाहिने सबै चाहिँ चिजहरूको व्यवस्थापन गर्दाखेरि उसलाई 6 महिना पुग्ने खर्च चाहिँ एक रातमै सिद्ध्याएर आए, मलाई ऋण बोकाएर गए भनेर उनले भनेका थिए। अब अहिले प्रचण्डले गर्ने पनि त्यही हो। त्यसको त विचार राजनीति त्यो वर्गको प्रतिनिधित्व गर्ने खालको चाहिँ लाइन त्यसले त्यसबाट लिएर गयो भने अब त्यसको चाहिँ जनतामा फाइदा हुने हो। अब यत्तिकै गएर गाडीका लस्कर लिएर गएर हैन त्यहाँबाट एउटा गरिब कहाँ गएर बस्दियो भनेदेखि त त्यो गरिबलाई बिचरा त्यही हालत हुन्छ। न भोकै राख्नु मान्छेलाई भनेपछि त्यसले चाहिँ त्यो गाउँ फर्क चाहिँ के भनेदेखि पञ्चायत कालमा उयो राजा महेन्द्रले पनि फर्काउनु खोजे हो नि, खोइ त कोही पञ्चे पनि फर्किनन्। कोही गाउँ फर्क त असफल भयो। त्यो पञ्चायतले त असफल भइसकेको चाहिँ योजना के लिएर आएको हो त्यो। अब टेक्नोलोजीमा अहिले अब मान्छेहरू सबै सहर केन्द्रित हुने किन भन्दा त्यो अपेक्षाले कम्तीमा समाज र जीवनस्तर उन्नत बनाउने अपेक्षाले चाहिँ गएका हुन्छन्। टेक्नोलोजीमा पनि सहरमा केन्द्रित हुन सक्ने सबै भइसके पछाडि यो अहिलेको 21औं शताब्दीमा आएर गाउँतिर फर्किने भन्नुको तात्पर्य चाहिँ के भएको होला त? होइन, गाउँ फर्किने भन्ने कुरा चाहिँ के हो भने गाउँमा किसानहरू छन् होइन। अहिले पनि सङ्ख्या नेपालमा किसानहरूकै बढी छ। किसानहरूको चाहिँ स्थिति राम्रो छैन। उनीहरूलाई चाहिँ उनीहरूको अधिकारहरू लिनको निम्ति, उनीहरूलाई हक दिलाउनको निम्ति, उनको रोजगारीको समस्या बेरोजगारीको समस्या हल गर्नको निम्ति गाउँ जाने भनेर भनेको होला। सकारात्मक रूपले भन्दाखेरि त्यही बुझिन्छ। तर त्यो नाराले चाहिँ मान्छेलाई चाहिँ अहिले चुनावमा एउटा चाहिँ भ्रम पार्ने, ल हामी सबै गाउँतिर आउँदैछौँ, हामी तपाईँहरूकै हौँ सबै भनेर जनतालाई भ्रम पार्ने एउटा उदेखि बाहेक, चुनावी चाहिँ नि प्रचारदेखि बाहेक त्यसको कुनै अर्को अर्थ हुँदैन जस्तो लाग्छ। सेयर बजार र व्यक्तिगत लगानी अथवा पुँजीमा चाहिँ नि नेताहरू कार्यकर्ताहरू केन्द्रित भए भन्ने खालको उहाँको टिप्पणी छ। त्यो चाहिँ के पाउनु भएको छ यहाँले? अहिले त टाढा बसेर यसो हेर्दाखेरि चाहिँ त हुनसक्छ अब चाहिँ धेरै पैसाको चलखेल गर्ने काम भइरहेको छ भनेर उहाँहरूले स्वीकार गर्नुभएको हो होइन। भनेपछि पैसाको चलखेल गर्नेहरू सेयर बजारमा लगानी गर्ने त भइहाल्यो। त्यो त अनौठो कुरै भएन। सेयर बजारलाई लिएर उहाँले जुन खालको टिप्पणी गर्नुभयो नि, अब हुन त विश्वको सबभन्दा अहिले धनी राष्ट्र, अब चिनमा पनि त साङ्घाई एक्सचेन्ज त्यहाँ त चलिरहेकै छ, त्यसलाई लिएर टिप्पणी गरिराख्नु पर्ने अवस्था छ र? खोइ उहाँले किन त्यस्तो खालको गर्नुभयो त्यो त थाहा भएन। किनभने उहाँको लाइनले चाहिँ त्यसलाई ठिक भन्नुपर्ने जस्तो लाइन छ उहाँको अरू हेर्दाखेरि। तर ठ्याक्क त्यही बेलामा चाहिँ सेयर बजार घटेर चाहिँ उहाँहरूको अर्थमन्त्रीलाई अलि समस्या पर्दै गएपछि, जवाफ दिन गाह्रो परेपछि उहाँले बोले जस्तो देखिन्छ त्यो। त्यसकारण त्यसको पनि कुनै औचित्य देखिँदैन क्या। किनभने त्यो त लाइनले सेयर बजारको विकल्प अर्को यो हो भन्ने भएको भएदेखि चाहिँ त्यो राम्रै हुन्थ्यो। त्यो पनि छैन। सेयर बजार चाहिँ साम्राज्यवादको विकसित रूप भनिदिनु हो उहाँ। फेरि सेयर बजार मात्रै चाहिँ साम्राज्यवादको विकसित रूप पनि होइन। साम्राज्यवाद भनेको त समग्रतामा हो नि। त्यो सेयर बजार त एउटा अंश हो त्यसको। त्यसकारण त्यो उहाँको त्यो भनाइमा कुनै चाहिँ तादात्म्य चाहिँ केही पनि मिल्दैन थियो कि। यो अरू पार्टीलाई हेर्ने दृष्टिकोण पनि यो प्रतिवेदनमा आएन भनेर कतिपयले त्यसमा आलोचना गरेका छन्। राम कार्कीले नि त्यहाँ फरक मतहरू राख्नु भएको सुनिएको छ। त्यस विषयमा चाहिँ यहाँको के छ टिप्पणी? अब खोइ सम्पूर्ण डकुमेन्ट हेर्न पाएको छैन, तर त्यो राखे जस्तो छैन। किनभनेदेखि जसलाई उहाँहरूले पहिला दुश्मन शक्ति भन्नुभएको थियो तिनीहरू मित्र शक्ति भन्ने भइसके, संयुक्त मोर्चाका शक्तिहरू भए तिनीहरू भनिसकेपछि अब कसरी राजनीति विश्लेषण गर्ने के भन्ने तिनीहरूलाई? फेरि एक ठाउँमा चाहिँ संयुक्त मोर्चा गर्ने भन्ने, अर्को दुश्मन शक्ति भन्न नि मिलेन। फेरि भनेपछि त यो गठबन्धन त स्वार्थको लागि मात्र तय गरिएको भयो होइन? त्यही त हो, अरू के छ त? राजनीतिक कार्यदिशा त्यसो भए माओवादीले योचोटि पनि केही ल्याउन सकेन, केही सम्भावना अब छैन माओवादीबाट? होइन, त्यो त उहाँहरूको कार्यदिशा भनेको चुनावबाट समाजवादमा जाने कार्यदिशा हो। मूल कार्यदिशा अब त्यसैलाई मान्नु। अब अरू कार्यदिशा त कुन
कार्यदिशा छैन उहाँको। त्यो भनेको के हो भने पुरानै कुरा हो र त्यो चाहिँ कम्युनिस्ट आन्दोलनले तिरस्कृत गरेको विचार हो। त्यो हुँदै नहुने, वैज्ञानिक समाजवादसँग मिल्दैन, त्यो चाहिँ ऐतिहासिक भौतिकवादको दृष्टिकोणले नि मिल्दैन, कम्युनिस्टहरूले लिने बाटै होइन त्यो। समाजवादले त उत्पादनमुखी अर्थतन्त्र तय गर्छ भनिन्छ, त्यसमा किन यहाँलाई त्यस्तो आपत्ति लाग्यो? होइन, अर्थतन्त्र तय गर्ने भनेको त्यो अर्थतन्त्रको चाहिँ निर्धारण केले गर्छ त भन्दाखेरि त्यसले के, अब अहिले जो उहाँहरू भन्नुभएको छ नि, समाजवाद विकास गरेर समाजवादतिर जाने, आर्थिक विकास गरेर समाजवाद जाने। आर्थिक विकास कसरी गर्ने भन्दाखेरि चाहिँ अब उत्पादन बढाउनको निम्ति के गर्नुपर्छ भन्दाखेरि उत्पादनको साधन चाहिन्छ। साधन कसको हातमा छ भन्ने कुरा आउँछ नि, त्यहीँ गएर हो नि त, त्यहाँ क्रान्तिको सब कुरा त्यहीँ गएर जोडिन्छ। उत्पादन कसको हातमा, उत्पादन गर्ने साधन कसको हातमा छ? ठुल्ठुला सामन्तहरूको हातमा छ। अहिले त त्यहाँ दलाल पुँजीपतिहरूको उसमा चाहिँ के लिजमा लिएका छन्, हजारौँ लाखौँ बिघा तिनले कब्जा गरेका छन् त्यो जमिन भनेपछि चाहिँ अनि त्यहाँबाट माओवादी केन्द्रले उत्पादन कहाँबाट गर्ने हो? खोइ त आधार जनतालाई स्वामित्व दिने योजना हुनु पऱ्यो नि त। जनतालाई स्वामित्व कसरी दिन्छन्? किनभने अहिलेको संविधानले त व्यक्तिगत सम्पत्ति सबको संरक्षण गर्नु पऱ्यो नि। त्यसो भए यो समग्रतामा यो महाधिवेशनमा चाहिँ उहाँले म समीक्षा गर्दैछु होइन, म अब चाहिँ सुध्रिन्छु, अब चाहिँ क्रान्तिलाई अगाडि बढाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको थियो योभन्दा अगाडि भाषणबाजीमा। यो अहिले प्रस्तुत गरिएको यो दस्तावेज र गतिविधिहरू हेर्दाखेरि उहाँबाट कुनै क्रान्ति, कुनै छलाङ सम्भव छैन भन्ने यहाँलाई निष्कर्ष त्यही निक्ल्यो? त्यो निष्कर्ष त्यही हो र त्यो चाहिँ पश्चगमनतिर भयो उहाँको, अग्रगमन भएन। त्यो उहाँले के गर्नुभयो भने यसैलाई, यो यथास्थिति जुन हो यसैलाई पक्रिनु भएको छ उहाँले। उहाँलाई यथास्थिति नै उहाँको अहिलेको लाइन हो, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने भन्नुभएको छ, त्यसलाई नै बचाउने। प्रतिगमनकारीहरूले यसलाई उल्टाउन आँटे, त्यसकारण बचाउने हो, त्यसैको निम्ति हामी बलिदान गर्ने हो लोकतान्त्रिक गणतन्त्रको निम्ति। लोकतान्त्रिक गणतन्त्रले यो विगत चाहिँ नि 3-4 वर्षमा के चाहिँ गर्यो? आखिर यो लोकतान्त्रिक गणतन्त्र भनेको पनि संसदीय व्यवस्था हो, कुल मिलाएर त संसदीय व्यवस्था हो नि त, अरू के हो र? उहाँले त्यही भएर अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका लागि लड्ने भन्न थाल्नु भएको छ। होइन, यही संविधानमा निर्वाचित राष्ट्रपति राखिदिएर नि केही फाटी नयाँ कुरा आउँदैन, किनभने संसदीय व्यवस्थामा निर्वाचित राष्ट्रपति पनि हुन्छ। जस्तो अमेरिकामा निर्वाचित राष्ट्रपति त छ नि, त्यो चाहिँ के हो त? त्यो समाजवाद हो त? त्यो अमेरिकामा समाजवाद छ भनेर त कसैले पनि भने सुनेको छैन अहिलेसम्म। त्यो ल्याउँदैमा त्यो समाजवाद हुँदैन। फ्रान्समा पनि निर्वाचित राष्ट्रपति छ, पुँजीवादी व्यवस्था हो, साम्राज्यवादी व्यवस्था हो भनेपछि राष्ट्रपति निर्वाचित हुने बित्तिकै त्यो चाहिँ क्रान्तिकारी हो, त्यो चाहिँ समाजवादतिर जान्छ भन्ने चाहिँ एकदम गलत हो, भ्रमपूर्ण कुरा हो। भनेपछि त्यो व्यवस्था आयो भने पनि समाजवादमा जान सकिँदैन? कसरी जान सकिन्छ? अरू सबै कुरा त्यही हुने, उत्पादन प्रणाली त्यही हुने, अनि त्यहाँबाट टपक्क एउटा राष्ट्रपति चाहिँ ल कुनै व्यवस्थाको भइदियो अरे राष्ट्रपतिले समाजवाद ल्याउँछु भन्ने खालको भइदियो अरे, त्यसले के समाजवाद ल्याउँछ? अब नेपाल जस्तो देशमा जस्तो यहाँहरूले चाहनु भएको जनमुखी गणतन्त्र सम्भावना छ त भने धेरै व्यक्तिहरूले होइन, यहाँ त अब एउटा अभिभावक, एउटा मियोको रूपमा, एउटा अनुशासित जीवनशैलीको रूपमा र फेरि यो नेपालीहरूको संस्कार आचरण यी समग्र कुराले र यो छिमेकी भौगोलिक परिस्थिति लगायतका कारणले गर्दा त्यो सम्भावना छैन भन्छन्। जनगणतन्त्र भनेर जो हामीले भनिरहेका छौँ त्यो चाहिँ के हो त भने तत्कालको लागि त्यो समाधान त त्यो हो, तर अहिले जनगणतन्त्र सम्भव छैन भने पनि तुरुन्तै जनगणतन्त्र हामीले आइहाल्छ भन्न खोज्या नि होइन, त्यसको तयारी गर्नुपर्छ। तर हामी चाहिँ के कुरामा पनि खुल्ला छौँ भनेदेखि जनगणतन्त्रभन्दा अगाडि यो व्यवस्थाभन्दा चाहिँ राम्रो अग्रगमनको व्यवस्था कुनै अर्को ल्याउन सकिन्छ भने त्यसको निम्ति पनि तयार। त्यो भनेको के हो त? अर्को व्यवस्था कुन व्यवस्था? त्यसको निम्ति चाहिँ अब हामीले सल्लाह गर्ने कुरा, अब कुन व्यवस्था ल्याउने त? किनभने यो संसदीय व्यवस्थाले भएन, जनगणतन्त्र पनि आइहाल्दैन भने तत्कालको लागि चाहिँ कुनै व्यवस्थाको लागि सहमति हुनसक्छ भने त्यसको लागि पनि हामी कोसिस गर्छौँ। अब यहाँहरूको यो राज संस्था पुनर्स्थापना गर्न चाहने शक्तिहरूसँग अहिले कार्यगत रूपमा एकता छ, एमसिसी लगायतका विषयहरूमा संयुक्त रूपमा विरोध प्रदर्शनमा हुनुहुन्छ, कतै त्यो दिशातर्फ त सङ्केत गर्न खोज्नु भएको होइन?
राज संस्था पुनर्स्थापनाको दिशामा? होइन, राज संस्था त्यो हाम्रो लाइन त प्रष्ट छ। राज संस्था पुनर्स्थापना गर्नु भनेको पश्चगमन हो, योभन्दा पनि पछाडि फर्किने हो। हामीले त अगाडि पो जाने कुरा आउँछ, कहाँ इतिहासलाई पछाडि फर्काउने कुरा त आउँदैन। त्यसकारण अब राजावादी भन्नेहरूसँग पनि हामीले गरेको कार्यगत एकता चाहिँ त्यो के हो त भने एमसिसी खारेज गराउनको लागि। अब एमसिसी यहाँ आइदियो भनेदेखि त राष्ट्रिय स्वाधीनता नै सिद्धिन्छ। अब नेपाल चाहिँ एउटा नव उपनिवेश बन्छ। त्यो बनाउन नदिनको निम्ति त सबै पक्षसँग मिलेर त्यसलाई सशक्त आन्दोलन गरौँ, त्यो हुन नदिउँ भनेरको निम्ति हामीले कार्यगत एकता गरेको। देशभक्तहरू छन् भने आउँछन्, त्यो राजावादीको कुरो त्यहाँ अब राजावादीलाई भनेर सपोर्ट गर्ने कुरा भएन। त त्यो चाहिँ आन्दोलनमा कोही आउँछन् भनेदेखि हामीले स्वागत गर्ने कुरा हो। युद्ध र आन्दोलनबाट प्राप्त उपलब्धिहरू अब यो खतरामा पार्ने शक्ति विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने छ भनेर प्रचण्डले भनिरहेका छन् र त्यो दस्तावेजमा त्यो उल्लेख गरेका छन्। त्यो शक्ति भनेको के हो? कुन शक्तिले अहिले त्यस्तो चाहिँ असर पारिरहेको छ? खोइ अहिले त्यस्तो ठुलो खतरा त केही देखिँदैन, तर त्यो नि खतरा छ भन्छन्। त्यहाँ टिप्पणीहरू पनि भइरहेछ कि उनीहरूले अग्रगमनको चाहिँ आशा देखाउनुभन्दा पश्चगमनको त्रास देखाए प्रचण्डले भन्छ। मान्छेलाई त अग्रगमनको लागि आशा देखाउनु पर्यो नि। यसरी अग्रगमन हुन्छ भने त एउटा राजनीतिक क्रान्तिकारी पार्टीको त काम त्यो हो नि। तर उनले चाहिँ के हर हमेसा के गर्छन् भने ल यो गुम्नी भयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुम्नी भएको हुनाले अब त्यसका विरुद्ध चाहिँ लड्नु पर्यो, सचेत हुनु पर्यो भनेर त्यहाँ चिन्ता व्यक्त गर्छन्, मान्छेलाई त्रसित बनाइन्छ। त्यो चाहिँ होइन नि त्यसरी गर्ने चाहिँ। क्रान्तिकारीले आशावादी पो हुनुपर्छ। त्यो शक्ति भनेको चाहिँ कुन रहेछ त? जस्तो अहिले त समग्र गठबन्धन केपी शर्मा ओली विरुद्ध लक्षित छ, एमाले विरुद्ध लक्षित छ कि एमालेलाई त्यस्तो आरोप लगाइएको हो? अब एमालेलाई अथवा चाहिँ राजतन्त्रलाई त्यही होला। अब अरू त के छ र उनीहरू। अब एमालेलाई आरोप लगाइएको हो भनेदेखि त फेरि अब यो पार्टी एकता जुन बिन्दुबाट टुटेको थियो अब समीक्षा गरौँ भन्ने एमालेका महासचिवले सम्मेलनमा जाने ल अब समीक्षा गरौँ भन्ने, महाधिवेशनमा गएर प्रचण्डले पनि अब त्यसमा चाहिँ एकचोटि आत्मसमीक्षा गरौँ भन्ने, यो हिसाबले अहिले टिप्पणी के हुन थालेको छ भने उहाँहरू कतै मिल्ने दिशामा फेरि चुनाव पनि आउन आँटो। अब भोलि शक्ति चाहिँ नि क्षीण हुनसक्छ। त्यो भएपछि अब हामी त मिल्नुपर्छ भन्ने दिशामा कतै गोप्य रूपमा त्यो सम्झौतातिर जाँदै त हुनुहुन्न भन्ने खालका टिप्पणीहरू हुन थालेका छन्। होइन, त्यो भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने उहाँहरूको राजनीतिक वैचारिक मतभिन्नता केही पनि देखाएको छैन नि त। के छ त ओली र उहाँको बिचमा राजनीतिक भिन्नता के छ? केही पनि देखाएको छैन। अस्तिसम्म त उहाँ सँगै भएको हो, अनि त्यसपछि चाहिँ फेरि उहाँहरू विद्रोह गरेर अलग भएको पनि होइन। अदालतले छुट्याइदिएन हो उहाँलाई, सर्वोच्च अदालतले तिमीहरू अब एक ठाउँ बस्न पाउँदैनौ, आफ्नो ठुलो चम्को गर भनेर पठाइदिया त हो। त अदालतको निर्णय अनुसार गएको न हो, उहाँहरू विद्रोह गरेर गएको नि होइन। भनेपछि त उहाँहरूको वैचारिक राजनीतिक लाइनमा त कुनै भिन्नता छैन। त्यसकारण अब त्यो त कतिपय प्राविधिक कुरा, त्यो सत्ताको कुरा हो, प्रधानमन्त्री को बन्ने भन्ने, अध्यक्ष को बन्ने भन्ने यस्ता कुराबाट सुरु भएको हो। त्यसो हुनाले चाहिँ त्यो कुरो मिल्यो भनेदेखि फेरि चाहिँ अब चुनावमा जित्नको निम्ति त मिलेर जाँदाखेरि बढी जितिन्छ। त्यसकारण त्यो हुन पनि सक्छ। अब चुनाव आउन नि केही समय बाँकी छ, त्यो भइहाल्यो भने पनि आश्चर्य मान्नुपर्ने कुनै कुरा छैन। त्यसो भए हिजो त्यसरी गाली गरेको, त्यसरी एकले अर्कालाई छाराष्ट शब्दले चाहिँ नि खुइल्याएको पनि केही हुँदैन। राजनीतिमा यस्ता कुराहरू जायज हुन् होइन। त्यो चाहिँ त्यो पहिले पनि त एकता गर्नुभन्दा अगाडि पनि ओलीजी र प्रचण्डजीको त धेरै परेको थियो नि। त्यस्ता कुरा उहाँहरूले गर्नुभएको हो। खोइ त पार्टी एकतै गरिदिनु हो ड्याङ्गी। त्यही कुरो गर्नलाई तिनै पात्रहरू, तिनै पार्टीलाई कुनै के गाह्रो कुरा भयो? त्यति गाह्रो विवेक, मूल्य, आत्मसम्मान भन्ने केही पनि हुँदैन राजनीतिमा। होइन, कोही उहाँहरूको राजनीतिमा चाहिँ हुँदो रहेछ। किनभने अन्य राजनीति भन्नाले त त्यसको चाहिँ कुनै विवेक शून्य राजनीति अथवा कुनै चरित्रै नभएको, आदर्शै नभएको त राजनीति हुँदैन। त राजनीति भनेको त्यो एउटा आदर्श हो नि त, होइन? आदर्श जनताको सेवा गर्नु, देशमा आमूल परिवर्तन गर्नु, विश्वमा परिवर्तन ल्याउने कुरा त आदर्श हो त्यो। तर मान्छेहरूले त्यसलाई चाहिँ एकदम विकृत गराएर निजी स्वार्थको लागि चाहिँ प्रयोग गरेको पनि पाइन्छ फेरि राजनीतिलाई। त्यसकारण चाहिँ अब त्यो चाहिँ उहाँहरूको त्यही हो। उहाँहरू मिल्यो भनेदेखि हामीले कुनै एउटा नयाँ आश्चर्य केही पनि नमाने हुने भयो, होइन? नमाने हुन्छ। किनभने अस्ति पनि म पनि थिएँ त्यही उद्घाटन समारोहमा। त्यो उहाँले भन्नुभएको थियो कुनै गल्ती कहाँनिर भयो त एकता गरेर? गल्ती कहीँ भएकै छैन।
फेरि पाठ सिकेँ भन्नुहुन्छ उहाँले। मैले त ठुलो पाठ सिकेँ, अब एकता गरेर भनिराख्नुहुन्छ। अब गल्ती कहाँ भयो भनेर शङ्कर पोखरेललाई त्यहाँ सोधिरहनु भएको थियो। खोइ कहाँनिर गल्ती भयो, कहीँ गल्ती भएकै छैन भनेपछि हाम्रो चाहिँ कहीँ न कहीँ हामीले मिस्टेक गऱ्यौँ। तर अब त्यसलाई सच्याउने ठाउँ छ, सच्याउँ भनेर पनि भन्नुभयो होइन। भनिसकेपछि त त्यो सम्भावना त रह्यो होइन, भइहाल्यो भन्ने कुरा त भएन। किनभने उहाँको तितो पिरो अब त पार्टी पनि अलग भइसक्यो। अब फेरि नयाँ ढङ्गले एकता गर्नुपर्छ। दुइटैले महाधिवेशन पनि गरिसक्नुभयो, त्यति सजिलो पनि छैन होइन। आफ्नो सेट बनिसक्यो, उम्मेदवारहरू पनि करिब करिब उहाँहरूले चाहिँ अब यसो सक्नुभयो होला। अब अहिले चाहिँ एकता गरिदिएर त्यति सजिलो त छैन। तैपनि अब यदि भइहाल्यो भने त उहाँहरूको त सम्भवै छैन भन्ने कुरा चाहिँ भएन। राजनीतिमा हुन त जे पनि सम्भव छ भनिन्छ। अब यहाँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूलाई पनि उहाँहरूले त कम्तीमा प्रचण्डले त मिल्नलाई त पटक पटक भनिराख्नु भएको छ। अब गोप्य रूपमा पनि केही छलफलहरू पनि अगाडि बढेकै होलान्। के गर्नुहुन्छ तपाईँहरू चाहिँ? होइन, हामी त हाम्रो जुन उद्देश्य छ त्यसमा हामी लागिराखेकै छौँ, जतिसम्म सक्छौँ हामी। अब राष्ट्रिय स्वाधीनताको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको लागि पनि हामी लडिरहेका छौँ। तपाईँहरू देखिरहनु भएको छ। हाम्रो शक्ति धेरै ठुलो जस्तो देखिँदैन, तैपनि हामीले एमसिसीलाई हुन दिनबाट रोकि पनि राखेका छौँ अहिलेसम्म होइन। यो त 2 वर्ष अगाडि नै पारित गर्न कोसिस गरिएको थियो। अझै पनि हामी त्यसको निम्ति लडि नै राखेका छौँ। हामीले अब नेपालको नक्सालाई लिएर हिँड्यौँ कतिपय 2 वर्षदेखि। नेपालको नक्सा पनि आखिरमा चाहिँ त्यो बनाउने अवस्था आयो होइन। हामीले आफ्नो ठाउँबाट राष्ट्र र जनताको लागि खेल्नुपर्ने भूमिका हामी खेल्छौँ, त्यो खेलि नै रहन्छौँ। र अब जहाँसम्म परिवर्तनको कुरा, हामीले चाहेको जस्तो व्यवस्था परिवर्तन गर्ने कुरा, त्यो चाहिँ अहिले हामीले भन्ने बित्तिकै त्यो परिवर्तन हुँदैन। त्यसको निम्ति अलि हामीले चाहिँ तयारी राम्रोसँग गर्नुपर्छ। र यस्तै घटनाक्रमहरूबाट हामीले जनताको फेरि विश्वास जित्दै, फेरि चाहिँ विकल्प नभई हुँदैन भन्ने जनतालाई अनुभूति गराउँदै त्यहाँबाट हामी सङ्घर्षलाई अगाडि बढाउँछौँ। हाम्रो त सिधा छ, जहाँसम्म प्रचण्डजीसँगको एकताको कुरा हो, कुनै त्यस्तो एकताको वार्ता भएको छैन। प्रचण्डजी आफैसँग भेटेर हाम्रो कुनै पनि तहको नेतृत्वले, कमरेड किरणले पनि उहाँसँगै भेटेर कुरा गरेको होइन। उहाँले चाहिँ भेट्नको निम्ति एउटा टोली पठाउनु भएको थियो। कृष्णबहादुर महराजी आएर कुराकानीहरू गर्नुभएको हो, त्यति नै हो। त्योभन्दा बढी हाम्रो त्यहाँ पार्टी एकताको लागि कुनै पनि बैठक हाम्रो बसेकै छैन। त्यसै हुनाले मैले अस्ति भनेको नि, अहिले त ढोकै बन्द छ। पहिले त ढोका खोल्नु पऱ्यो, यो आधार बनाउनु पऱ्यो। यो आधार बनाउनु, यो कुराहरू गर्नुपर्छ भनेको कारण त्यो हो। किन त्यसको आधारै बनेकै छैन अहिले एकताको लागि छलफल गर्ने। पहिले त आधार बनाउनु पऱ्यो, त्यो हो। उहाँहरूले आह्वान गरेर, अब आह्वान त भइसकेकै छ, जोस् त्यो आधार भनेको अब एकता गरौँ, अगाडि बढौँ भनेर सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूको भित्री मनमा चाहिँ के छ? किनभने तपाईँहरू अलि बढी क्रान्तिकारी हुनुहुन्छ क्या त्यहाँभित्र पनि। होइन, त्यहाँ मिलौँ मात्रै भनिदिएर त भएन नि। के आधारमा मिल्ने, के गर्नको निम्ति मिल्ने, के उद्देश्य हासिल गर्नको निम्ति मिल्ने होइन, त्यो पनि चाहियो। फेरि पार्टी एकता गर्ने भन्ने कुरामा त धेरै कुराहरू मिल्नुपर्छ। यो कार्यगत एकता जस्तो पनि होइन, जस्तो हामीले एमसिसीको विरोध गर्ने जति सबैलाई चाहिँ एकै ठाउँ लिएर ल अब आन्दोलन गरौँ भने जस्तो होइन नि। हो त पार्टी एकता भनेको त सबै धेरै कुराहरू मिल्नुपर्छ। कतिपय सानातिना कुराहरू त छलफल गर्न पनि सकिन्छ पछि गएर। त्यो त अब जस्तो हिजोको दिनमा मिलेरै गएकै त हो नि। आजको दिनमा त्यो पुरानो घरमा फर्किँदा के नै गाह्रो हुने हो र? होइन, पुरा धेरै चेन्ज भइसकेको छ नि त। नीतिहरू धेरै परिवर्तन। हामीले यस्तो नीति ल्याएको छौँ र हामी त कहिले पनि चुनावबाट समाजवाद आउँछ भनेर कहिले भनेको सुन्नु भएको छ तपाईँले? त्यो नहुने कुरा किन बोल्ने? त्यो हुनै सक्दैन, असम्भव कुरा हो। उहाँले जनगणतन्त्र भनेको सुन्नुभएको छ, सुन्नुभएको छ। यो त कैयौँ कुराहरू छन् नि जो त हामीले चाहिँ अलग भइसकेपछि आफ्ना खालका चाहिँ नीति चाहिँ लिएर हिँडेका छौँ हामी होइन। त्यस हुनाले अब फेरि पहिलेकै ठाउँमा कहाँ छ र चिज? धेरै अगाडि बढिसक्यो नि त। पहिलेको ठाउँमा छैन नि। र पहिलेको ठाउँमा भए पो ल अब चाहिँ नि 2-4 दिन यताउति भइयो, एकै ठाउँ मिलौँ, अब पुरानै ठाउँमा गरौँ भन्ने हो, त्यो त होइन नि। अहिले त धेरै फरक परिसक्यो। लाइन कहाँ हो, मिल्दै मिल्दैन। अनि कहाँ एउटै हो र? अब यहाँले पनि त जस्तो अब अहिले यो गणतान्त्रिक मोर्चाको अध्यक्ष बनिराख्नुभन्दा त्यो एक भएर त्यो चाहिँ ठुलो पार्टीको अध्यक्ष बनौँ, प्रचण्ड बनौँ। किनभने जनयुद्ध कालमा त हजुरको नाम प्रचण्ड नै थियो क्यारे, पछि साटिएको भन्ने कुरा नै आएको थियो होइन? होइन, त्यो त अब
एउटा बैठकमा चाहिँ अब हामीले नाम फेर्ने भन्यौँ। अब त्यो बैठकमा चाहिँ आफ्नो नाम सोचेर आउँ भन्यो। मैले चाहिँ प्रचण्ड मेरो लागि भनेर त्यही सोचेर आएको थिएँ। उहाँले चाहिँ गौरव भनेर सोचेर आउनु भएको रहेछ उहाँले। अनि उहाँले त्यहीँ भन्नुभयो हामी साटौँ है, अब के भयो र, अहिले हामीले राखेको छैन भन्यो, साट्यौँ, त्यति मात्रै कुरा हो। मेरो प्रचण्ड नाम थिएन, सोचेर आएको, तर उहाँले त्यो प्रचण्ड राख्ने हो, मैले गौरव भनी राखेँ। हामी त्यही नामबाटै चिनिन्छौँ। त्यसकारण चाहिँ अहिले चाहिँ जुन कुराहरू चाहिँ आइरहेका छन्, अब त्यो पार्टी अलग भइसकेपछि धेरै परिवर्तन भएको छ र अब अहिले जस्ताको तस्तै ट्याप गरेर जोडिने भन्ने कुरा त्यो हुँदैन। त्यो उहाँहरूले विप्लवलाई चाहिँ महासचिवको रूपमा, अब आगामी नेतृत्वको रूपमा, उत्तराधिकारीको रूपमा, हुन त उहाँले म तोक्दिनँ भन्नुभएको छ, तर त्यो लेभलमा चाहिँ अगाडि बढाउने गरेर कृष्णबहादुर महराको नेतृत्वमा पहल भइरहेको छ। तपाईँहरूलाई नि घर फर्काउनलाई उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ, किरणहरूलाई पनि घर फर्काउनलाई पहल गरिराख्नु भएको छ भनेर उहाँले त पटक पटक अभिव्यक्ति दिइरहनु भएको छ। त त्यो अभिव्यक्तिमा अब विप्लवजीको बारेमा म भन्न सक्दिनँ होइन। अब उहाँहरूसँग के भयो त्यो मलाई थाहा हुने कुरा भएन। हाम्रो सन्दर्भमा चाहिँ त्यो कुरा सत्य होइन, किनभने त्यसरी चाहिँ घर फर्किने लेभलमा कुरै भएको छैन। त्यहाँ घर फर्किने भन्ने के कुरा भयो र, पार्टी दुईवटा अलग भइसके, अब त पार्टी एकता गर्ने कुरा भयो। त्यो पार्टी एकताको सम्बन्धी एजेन्डैमा छलफल बसेकै छैन, त्यो सम्भावनै छैन अहिले। अब मेरो प्रश्न यहीँनिर क्या, जस्तो अब यहाँलाई पनि प्रचण्ड बन्न मन लाग्यो होला नि त, एउटा ठुलो पार्टीको नेतृत्व गरौँ, देश विकासमा योगदान अब हुन त गरिराख्नु भएको छ, तर अब म ठुलो पार्टी बनाएर यो लेभलले यो चाहिँ काम गरौँ भन्ने त हरेक राजनीतिज्ञको मनमा हुन्छ। केही नभए पनि अब यो सरकारमा पुगेर म यो काम गरौँ जनताको पक्षमा भन्ने त हुन्छ। त्यो दिशामा काम गरौँ, म प्रचण्ड बनाऊँ भन्ने त परिरहेको होला नि त मनमा त तपाईँलाई। यो तरिकाले सरकारमा गएर हामी मन्त्री बनेर अथवा प्रधानमन्त्री बनेर हुने भएदेखि हामी त्यतैतिर कोसिस गर्थ्यौँ, किनभने त्यो भएदेखि हाम्रो पार्टीको पुनर्गठन पनि हुन्थेन। किनभने पार्टी करिब सरकारमै थियो, हामीले चाहिँ विद्रोह गर्दाखेरि त्यही सरकारमै कुनै मन्त्री सन्त्री भएर म त्यतैबाट चाहिँ नि यो देश विकास गर्छु भनेर म त्यतै लागिहाल्थेँ। किन यो अर्को पुनर्गठन गरेर फेरि क्रान्तिको बाटो हामी किन लाग्थ्यौँ? यही उसमा गएर, यही सरकारमा गएर, यही व्यवस्थालाई मानेर कुनै नयाँ परिवर्तन देशमा ल्याउन सकिँदैन। त्यसै हुनाले यो त्यो बाटै ठिक छैन भनेर हामी अन्त हिँडेको हो नि त, अर्को बाटो क्रान्तिकारी बाटो पक्रेको हो। त्यसकारण मलाई त्यस्तो कल्पना छैन कहिले। म त प्रचण्डजीको तपाईँ के धेरै राम्रो चिज जनताको बिचमा भएको पाउनुहुन्छ र? प्रचण्डजीको त धेरै मान्छेले गाली गरेकै सुन्छु म। त्यसकारण त्यस्तो व्यक्ति बन्न मलाई किन इच्छा हुनु र? बरु म आफ्नो जुन ठाउँमा छु मलाई त जनताले त्यही सम्मान दिइरहेका छन्। कमसेकम इमान्दारीपूर्वक चाहिँ देश र जनताको लागि लागेको छन्, यिनीहरू देशभक्त हुन् भनेर त भनिरहेका छन्। त्यो कुरो जनताले हामीले जो भनिरहेका छन् त्यो ठुलो सम्मान हो र जनताप्रति हामी आभारी छौँ। अब म चाहिँ फेरि अहिले प्रचण्डजीको जुन चाहिँ नि जनतामा चर्चा भएको छ, म त त्यो राम्रो चर्चा भएको त पाउँदिनँ। म चाहिँ झन् त्यस्तै किन बन्न चाहन्छ? होइन, प्रचण्ड बन्ने भन्नुको अर्थ देश विकासको हिसाबमा, देशलाई अग्रगामी लिएर जाने भन्ने हिसाबमा, हिजोको चाहिँ जनयुद्धकालमा तपाईँले सोचेको नामको हिसाबमा त्यो नाम सोद्धाखेरि यो लेभलको क्रान्ति गर्छु, यो लेभलमा देशलाई लिएर जान्छु भनेर सोचेका एजेन्डा स्थापित गर्ने दिशामा भनेको होइन। ठिक छ, त्यो हामी जसरी अगाडि बढिरहेका छौँ त्यही लाइनले हामीलाई त्यहाँ पुर्याउँछ। हामीले लिएर हिँडेको लाइनले पुर्याउँछ, ढिलो छिटो पुर्याउँछ। म तपाईँलाई एउटा उदाहरण दिउँ। हामीले चाहिँ एमसिसीको विरोध 2 वर्ष अगाडि गरिरहँदा मान्छेले हामीले गर्थे, के एमसिसी लिएर हिँडेको, के हो त्यो एमसिसी? यहाँ देशमा यत्रो दुनियाँभरिका समस्या छन्, त्यो चाहिँ गराउनु छैन, एमसिसी चाहिँ खारेज गरेर भन्नुहुन्छ। तपाईँसँग 100 जनाको जुलुस लिएर हिँड्थेँ म त्यतिखेर, 100 जना मान्छेले एमसिसी खारेज गर्न सक्छन् भनेर कसैले बिल्ली पार्न खोज्थे। तर आज तपाईँले देखिहाल्नुभयो, जुन दिन एमसिसी चाहिँ टेबल गर्छ भनेको दिन हामीले चाहिँ त्यसको अघिल्लो दिन चाहिँ घेराउ गऱ्यौँ। त्यो दिन पनि जनसभा त राम्रो थियो, मिलिटेन्ट थिए मान्छेहरू। दोस्रो दिन हामीले घेराउ गऱ्यौँ संसद भवन, त्यो दिन चाहिँ केही नलाएर प्रहरीले लाठीचार्जै गर्यो, धेरैजनालाई घाइते नै बनाए। त्यही पनि चाहिँ मान्छेहरू लडेरै त्यहाँ बसे भनेपछि त फरक पर्दो रहेछ नि त। तर प्रधानमन्त्रीले चुनौती दिनुभयो नि तपाईँहरूलाई, ल कहाँ लेखेको छ राष्ट्रघात, खै पढेर आउनुहोस् भनेर चाहिँ चुनौती दिनुभएको छ। अब त्यो उहाँले चुनौती दिनुभयो कि उहाँको आफ्नो स्तरलाई चाहिँ उहाँले घटाउनु भयो? प्रधानमन्त्री भएको मान्छेले त्यस्तो भन्न कहीँ सुहाउँछ? त्यो एमसिसीमा लेखेको भाषा उहाँ देउबाजीदेखि बाहेक अरू कसैले पनि बोल्दैन, बुझ्दैनन् नेपालमा।
त्यो अङ्ग्रेजीमा लेखिएको छ, हामी सबैले बुझेका छौँ। मैले कैयौँचोटि पढेको छु, दोहोऱ्याइ तेह्रै पढेको छु, त्यो बुँदा बुँदा चाहिँ मलाई थाहा छ। अब उहाँले चाहिँ ल मान्यो उहाँले आफूले मात्रै जानेको, पढ्न जानेको, अरूले कसैले नजानेको भनेर एउटा प्रधानमन्त्रीले भन्नु, त्यो त उहाँको स्तरको चाहिँ बुझाइ हो नि। अब मैले त्यति त्यहाँ एमसिसी चाहिँ खारिज गर्ने भन्ने प्रश्न उठाएकोमा त्यसैको जवाफमा जस्तो उहाँले बोल्नुभयो त्यहाँ। र त्यो कुरो त्यसरी एउटा प्रधानमन्त्रीले भन्नु त हामी त त्यसरी कहिले नि भन्दैनौँ। अब शेरबहादुर देउवाले बुझेकै छैन, त्यसकारण पास गर्छु भन्दै हिँडेको छ भनेर कहिले भन्छ। रामशरण महतले पढ्दै जान्दैन भनिँदैन नि। उनीहरूले पनि बुझेका छन्, किन नबुझ्नु। एउटा भाषा चाहिँ नि अङ्ग्रेजी भाषामा छ, अङ्ग्रेजी जान्ने मान्छेले धेरैले बुझ्छन्। नेपालीमा पनि ट्रान्सलेट गरेर राखेको छ। नेपालमा पनि छ, नेपालीको ट्रान्सलेसन त त्यति राम्रो छैन। जे भए पनि किन नबुझ्नु, त्यो जतिले नि बुझ्न सक्छ नि त्यो कुरा। त्यस कारण प्रधानमन्त्रीले मलाई त्यस्तो आलोचना गरेकोमा कुनै फिक्री छैन, तर चाहिँ त्यो आलोचना त्यसरी गर्नु हुँदैन थियो। त्यो लेभलबाट, प्रधानमन्त्री लेभलबाट त्यस्तो तरिकाले आलोचना गर्ने होइन नि। मैले काहीँ राष्ट्रघात देख्दिनँ भन्नुहुन्छ नि त उहाँले। फेरि अब उहाँले मात्र होइन, अरू धेरै यहाँ समाज विभाजित भयो क्या। तपाईँ लगायतका केही बौद्धिक वर्गहरू होइन यहाँ राष्ट्रघात छ भन्नुहुन्छ। फेरि उहाँ रामशरण महत अब यो चाहिँ हिजोको दिनमा वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क लगायत विभिन्न सङ्घ संस्थामा काम गरेका अथवा नेपालमै पनि रहेका अरू राजनीतिक दलका नेताहरू चाहिँ होइन कहाँ छ त, त्यो त छँदै छैन नि भन्नुहुन्छ। खास चाहिँ के हो त यो जनतालाई प्रष्टै एकदम विभाजित बनायो क्या यो विषयले। अब विभाजित बनाउँछ त के गर्ने। अब त्यो पहिले महाकाली सन्धिले नि त बनाएको थियो। अब के गर्ने। महाकाली सन्धि गर्नु हुँदैन, राष्ट्रघाती त भनेकै हो। ओलीले पश्चिमबाट, नेपालमा पश्चिमबाट सूर्य उदाउँछ भन्न थाले। देउवाहरूले चाहिँ कति खरब आउँछ भने, खोइ त न खरब आयो न सूर्य कहिले पश्चिमबाट उदायो। आखिर त सूर्य पूर्वबाट उदाउने सूर्य पूर्वबाट उदाए। अब त्यो एउटा ब्यारेजसम्म चाहिँ बनाइदिएको छैन, त्यो केही पनि गरेकै छैन। सुन्ने त्यहाँ जाँदाखेरि बैराग नलाग्ने कोही नेपाली नै छैन। त्यहाँ गएर तपाईँ हेर्नुहोस्, उहाँ चाहिँ निलो पानी बगेर चाहिँ इन्डियातिर गएको छ। नेपालतिर त एउटा कुलो पो छ, महाकाली नदीको चाहिँ नि हाम्रो हो भनेर भन्ने नेपालीहरूकोमा चाहिँ एउटा कुलोबाट जान्छ, ठुलो नहर पनि छैन। ल हेर्नुहोस् त, अब त्यो त हामीले देखेकै छौँ। त्यतिखेर नि त विभाजन भयो। अब जनताले सकेनन्। म पनि देशको प्रधानमन्त्री हुँ, नेपाल आमाको छोरा हुँ, काहीँ राष्ट्रघात गर्छु र पढ्दै नपढिकन कमेन्ट गरिदिने भनिदिनु भयो तपाईँलाई त्यहाँ। हो, अब उहाँले चाहिँ खोइ त उहाँ महाकाली सन्धि गर्ने, मैले त त्यहाँ फेरि उहाँलाई दोहोऱ्याएर तपाईँ त्यस्तो होइन भनेर झगडा गर्ने कुरा त भएन नि त्यहाँ। एउटा त्यो सभामा गइसकेपछि त्यसको मर्यादाको त पालन गर्नु त पऱ्यो। मैले कहाँ हो र तपाईँले महाकाली सन्धि गर्ने तपाईँ नै होइन भनेर उठेर भन्ने कुरा त भएन। त्यस कारण चाहिँ उहाँले भनिदिनु भयो, ठिकै छ। उहाँको मूल्याङ्कन त अब सबै श्रोताहरूले, दर्शकहरूले गरिहाल्छन्, त्यसको लागि हतारिनु पनि परेन। तर उहाँले चाहिँ जुन कुराहरू बोल्नुभयो त्यो चाहिँ त्यति प्रधानमन्त्रीको तहबाट नबोलेको भए उहाँकै लागि राम्रो हुन्थ्यो। अब यो गठबन्धनले एमसिसी पुरै खारेजै गर्नुपर्छ भनेको छैन। काङ्ग्रेसले यथास्थितिमा अब माओवादी केन्द्र र समाजवादी माधव नेपालको दलले चाहिँ संशोधनसहित भनेको छ। बाबुराम भट्टराई त एक सूत्रीय रूपमा उहाँ खम्बा चाहिँ उभिनु भएको छ यो यथास्थितिमा पारित गर्नुपर्छ भनेर। तपाईँहरूको लाइनमा चाहिँ यो संशोधनसहित पारित गर्नुपर्छ कि यसलाई पूर्ण रूपमा आउनै दिनु हुँदैन? अब यो के छ भने यो राष्ट्रघाती भएको हुनाले यसलाई खारेज गर्नुपर्छ भन्ने हो हाम्रो। खारेजै गर्नुपर्छ, नत्र भने यसलाई लिङ्गरिङ गरेर पनि राख्नु हुँदैन। किनभने यो त टाउकामा अगाडि झुलिएको तरबार जस्तो हो क्या, कुन बेला काट्ने हो कुन बेला काट्ने हो जस्तो मान्छे चाहिँ दिनभरि रातभरि चाहिँ आतङ्कित हुने भयो कि यो तरबारले काट्छ कि भनेर होइन। त्यस कारण यो यसबाट जनतालाई मुक्ति दिनको निम्ति खारिज गरिदियो भनेपछि सिद्धि। हामी फिर्ता लग्यौँ भनेर अमेरिकाले भनिदियो भने धेरै धन्यवाद दिनुपर्छ त्यसलाई। त्यो हो हामीले भनेको। अब उहाँहरूले भनेको चाहिँ के हो भने संशोधन नगर्ने हो भने, परिमार्जन नगर्ने हो भने यत्तिकै चाहिँ पारित गर्नु हुँदैन। त्यहाँ राष्ट्रघाती क्लजहरू छन्, त्यो राष्ट्रिय हित विपरीत हुने चाहिँ नि अर्थ लाग्ने चिजहरू छन्, त्यो चाहिँ पनि पारित हुन जान्छ। त्यस कारण त्यसलाई चाहिँ सच्याएर संशोधन गरेर परिमार्जन गरेर पारित गर्नुपर्छ भन्नुहुन्छ। यो उहाँहरूको पक्ष हो। तर आफै एमसिसीले र अमेरिकनहरूले के भन्छन्, त्यहाँ त फुल स्टप र कमा पनि चेन्ज हुँदैन होइन। उहाँ चाहिँ संशोधन गर्नुपर्छ भन्छ, संशोधनको कुरै नगर्नुहोस् भन्छ उसले। भनेपछि अब
कि त संशोधनै हुने भएन, जस्ताको तस्तै पारित हुने भयो कि खारिज हुने। आखिरमा गएर कुरा त्यही हो। आखिर सङ्घर्ष दुईटै पक्षमा छ, कि खारिज गर्ने कि चाहिँ खारिज नहुने, जस्ताको तस्तै लागु हुने। अब आखिरमा त लडाइँ त्यतातिर जान्छ। उहाँहरूले भन्नुभएको कुरालाई पनि ठिकै छ, किनभने एमसिसीले चाहिँ के त्यही भनेको हुनाले यसमा चाहिँ हाम्रो कुनै गुन्जाइसै छैन संशोधनको भनिदिएको हुनाले, र संशोधन नगरी हुँदैन उहाँहरूले भनेको हुनाले त्यो त पास नहुने भयो नि त। संशोधन भयो भनेदेखि चाहिँ यहाँहरूलाई पनि स्वीकार्य हुन्छ? होइन, त्यसको संशोधनको गुन्जाइसै छैन। उनीहरूले भनेको कुरा ठिक हो, त्यो संशोधन गरिदिएपछि त किन 50 करोड अमेरिकन डलर दिइरहन्छ उसले? उसलाई चाहिए जस्तो कुरा गरिदिए पो दिन्छ त, त्यो त घुस हो नि त। अनि किन त्यो उसले दिँदैनन्? त्यो खारिजै हुन्छ नि त्यो। अब सरकारले योभन्दा अघिल्लोचोटि जति बेला यहाँहरूले खबरदारी गरिराख्नु भएको थियो त्यति बेला नै प्रयास गरेको सूचना तपाईँलाई आएकै थियो होला टेबलिङ गर्नको लागि। भोलिका दिनमा पनि अब प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ कि प्रचण्ड र मैले हस्ताक्षर गरेर एउटा पत्रै पठाइसकेका छौँ भनिसक्नु भएको छ। टेबल गर्यो सरकारले, संसदमा लिएर आयो भने अथवा रातारात पारित भयो भने, किनभने संसद त अवरुद्ध भइरहेको छ, यहीँभित्र गोप्य खेल त जे पनि हुनसक्छ, त्यो दिशामा अगाडि बढो भनेदेखि के गर्नुहुन्छ? अहिले त्यो भइहाल्ने चाहिँ त्यहाँ हामीले देखिरहेका छैनौँ। हजुर, होइन, त्यो अहिले किन भनेदेखि त्यो टेबल गर्नै सजिलो छैन। त्यहाँ त यो अहिले सरकारले एजेन्डा दिने हो, जस्तो सभामुखलाई, होइन। अब सभामुखलाई चाहिँ त्यो दिँदाखेरि चाहिँ त एउटै प्रस्ताव दिनु पऱ्यो नि त। त्यो त गठबन्धनको सरकारले दिने कुरा भयो, होइन। त्यो त एउटै प्रस्ताव दिन्छ। नेपाली कङ्ग्रेसले एउटा दिने, उसले एउटा दिने, माओवादी केन्द्रले एउटा दिने भयो भने त कुन चाहिँ प्रस्तुत गर्ने त अब सभामुखले? एउटै ल्याउनुहोस् त भन्ने कुरा भयो नि। त्यहाँ जबसम्म एकमत हुँदैन तबसम्म हुँदैन, एउटा त्यो। दोस्रो कुरा, एकमत हुनको निम्ति अहिले कार्यदल बनाएको छ। कार्यदलमा फेरि पनि झलनाथजी नै हुनुहुन्छ। हजुर, होइन। त्यसै हुनाले त्यो कार्यदलले रिपोर्ट दिएपछि अनि त्यहाँबाट त्यो अनुसार चाहिँ गर्ने भनिएको छ। अब कार्यदलको पहिलो बैठक त बस्यो, एउटा बैठक बस्यो, त्यसमा कुनै छलफल भएन, त्यसको अध्ययन भइरहेको छ। अहिले भर्खरै बिहान पनि झलनाथजीसँग कुरा भएको थियो, उहाँहरूको अर्को बैठक बस्दैछौँ हामी, अब डकुमेन्टहरूको अध्ययन गरिराखेका छौँ। मैले त गरिसकिहालेँ, अरू साथीहरूले गर्नुभएको छैन होला, के गर्नुभएको छ, अब हामी बस्छौँ भन्नुभएको छ। त्यो कार्यदलले रिपोर्ट दिनु पऱ्यो पहिला। त्यो त अब 5 दलको गठबन्धनमा त्यो रिपोर्ट जान्छ, अनि त्यहाँ छलफल होला भनिसकेपछि ल अब चाहिँ शेरबहादुर देउवाजीले ल अब गइहाल्यो, टेबल भइहाल्यो, लु अब आजै भोटिङ भइहाल्नु पऱ्यो भने भरमा हुनेवाला छैन यो। किन्तु प्रक्रिया त पुरा गर्नु पऱ्यो नि त त्यसले। अब अन्तिममा पनि छौँ। यो बाबुराम भट्टराई चाहिँ एमसिसीको पक्षमा उभिएको देखेर हामी छक्क पऱ्यौँ भन्नुभयो प्रचण्डले। अब अरू तपाईँहरूकै भाषामा भन्नुपर्दा काङ्ग्रेसहरू चाहिँ यथास्थितिवादी अथवा पश्चिमगामी शक्ति भएको भएर उनीहरू चाहिँ पश्चिमाहरूले मन पराउलान् भन्ने हिसाबले लिएर जान सकिएला। बाबुराम भट्टराईको चाहिँ उहाँले चाहिँ किन त्यसलाई चाहिँ दृढ रूपमा पक्रिराख्नु भएको होला, के लाग्छ तपाईँलाई? बाबुराम भट्टराई त्यही ठाउँमा पुगेछन् भन्ने कुरा बुझ्यो त्यसबाट। अब चाहिँ त्यो खेमा गएछन् भन्ने कुरा चाहिँ बुझियो, होइन। त्यस हुनाले त्यो चाहिँ बाबुरामले एउटा राम्रै काम पनि गरे। अब भनौँ न, त्यहाँ अब उनको विषयमा चाहिँ के थियो त भने उनी दक्षिणतिर चाहिँ नजिक छन् भन्ने कुरा पहिलेदेखि नै चर्चामा आएको थियो, होइन। भारतसँग उनी नजिक छन् भन्ने। तर अमेरिकाको यस्तो गरी चाहिँ वकालत गर्छन् भन्ने कसैले सोचेको थिएन। त्यही कुरा भने होला नि प्रचण्डले पनि। तर उनी चाहिँ त्यहाँ पनि रहेछन्, किनभने अमेरिकाले पछिल्लो चरणमा के गर्यो भने आफू पक्षका सबैलाई बोल्न लगायो एमसिसीको पक्षमा। त्यो गर्दाखेरि बाबुराम पनि परे, नत्र भने उनले बोल्ने आवश्यकता छैन भनेर सायद उनले केही मान्छेलाई रिजर्भ राखेको थियो। तर अब त एमसिसी पास हुँदैन भन्ने चाहिँ मत बलियो हुँदै गइसकेपछि त आफ्नो मान्छेलाई पनि बोल्न लाउनु पऱ्यो, अनि बाबुरामलाई बोल्न लगाए जस्तो बुझिन्छ। त्यसकारण उनले अब उनी कहाँ चार्दै कहाँ पुगेछन् भन्ने कुरा पनि अब बुझ्नलाई सजिलो चाहिँ पारिदिए बाबुरामले। त्यति नै हो। हुन्छ, हामी अब अन्तिममा छौँ। सबै पार्टीहरूको महाधिवेशन सकियो, नयाँ नेतृत्व आयो, नेताहरू आए। अब
यो व्यवस्थाकै विषयमा पनि ठुला प्रश्नहरू उठेका छन्। देशकै हालत के हुने हो भन्ने पनि धेरै जनताहरूमा आशंकाहरू छ। तपाईँ चाहिँ आगामी दिनमा के देख्नुहुन्छ? अब कता जाला यो देश? अब यो चाहिँ के छ भने अहिलेको यो व्यवस्था करिब असफल भइसक्यो होइन। अब कार्यपालिका असफल भयो भनेर पहिले भनेकै हो गोलीकै पालामा होइन। व्यवस्थापिका पनि असफल भयो भनेर भनेकै हो। अनि त्यतिखेर चाहिँ अब अदालतले लगेर व्यवस्थापनलाई पुनर्स्थापित गरिदिनु पर्ने भयो र प्रधानमन्त्री पनि कार्यपालिका पनि उसैले बनाइदियो। ल हेर्नुहोस्, कार्यपालिका पनि उसैले बनाइदियो, कार्यपालिकाको काम पनि अदालतले गर्यो, अनि त्यहाँबाट व्यवस्थापिकाको पनि उसैले गर्यो। म एकैछिनपछि गर्छु है, म एउटा इन्टरभ्यूमा उनीहरूले चाहिँ अब न्यायपालिकाले गर्छ भन्ने थियो, हो पनि न्यायपालिका अब प्रधानमन्त्री नियुक्त गरिदियो, सरकारै बनाउँथ्यो त्यसरी। अब दुई पल्ट चाहिँ नि विघटन भइसकेपछि यो सदन पनि उसैले चाहिँ जगाइदियो फेरि। भनिसकेपछि न्यायपालिका चाहिँ साँच्चै नेपालमा सबै थोक गरिदिने त्यही रहेछ भन्ने परेको थियो। अहिले न्यायपालिका हेर्नुहोस् 2-3 महिना भयो, न्यायपालिका जस्तो चाहिँ गाई जात्रा त अन्त कतै छैन। त्यो पनि त असफलै भएको होला, सफल भएको त्यस्तो हुँदैन। त्यस कारण सबै कुरा चाहिँ सबै खम्बाहरू असफल भइसकेपछि अब यो व्यवस्था असफल भएको छ, यसको विकल्प खोज्ने बेला भएको छ। अब बिस्तारै मान्छेले यो कुरो बुझ्दै जान्छन् र अब व्यवस्थाको विकल्प खोज्नको निम्ति चाहिँ अब अग्रगामी विकल्प के हुन्छ त भन्ने विषयमा अब छलफल नेपालमा जब चल्न थाल्छ अनि हामी चाहिँ अग्रगामी विकल्प यो हो भनेर सबैलाई सहमति हुने खालको, अग्रगामी शक्तिहरूलाई सहमति हुने खालको व्यवस्था नेपालमा आउँछ। त्यो अब क्रमशः त्यो आउने अवस्थातिर गइरहेको छ। हामी यही दिशातिर हामीहरू काम गरिरहेका छौँ। हस्, यो समय र विचारका लागि म यहाँलाई आभार व्यक्त गर्छु। ल, धन्यवाद।